नमस्ते, म प्रवेश सुवेदी, ट्रेनर एन्ड किनोर स्पिकर। आज पनि म तपाईँ समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। एकपटक एउटा पेट्रोल पम्पमा काम गर्ने एउटा केटा रहेछ र त्यति नै बेला एउटा मर्सिडिज कार त्यो केटा समक्ष आएछ र त्यो केटाले त्यो मर्सिडिज कारलाई हेरै गरेछ। त्यस पछाडि ती मर्सिडिज कारका ओनर बाहिर निस्किएछन्। ए भाइ, यो पेट्रोल हाला न, पेट्रोल पम्पमा आएको छु, पेट्रोल हाला भनेर भन्दाखेरि त्यो केटाले अझै पनि हेरै गरेछ त्यस कारलाई। त्यस पछाडि ती ओनरले भन्नुभएछ, बाबु तिमीले किन यो कारलाई त्यसरी हेरिरहेका छौ भन्दाखेरि त्यो केटाले भनेछ, यो मेरो दाइ, यो मेरो सपनाको कार हो, यो मेरो ड्रिम कार हो। मैले पनि कुनै बेला मेहनत गरेर पैसा कमाइसके पछाडि यस्तै कार किन्ने मेरो ठुलो सपना छ भनेर उसले भन्छ। त्यति नै बेला ती ओनरले भन्नुहुन्छ, ए हो, त्यसो भए ठिक छ नि त, त्यसो भए म तिमीलाई यो भिजिटिङ कार्ड दिन्छु, तिमी मेरो अफिसमा आऊ, म तिमीलाई बिजनेस गर्न सिकाउँछु भनेर ती ओनरले भन्छन्। र त्यस पछाडि ती ओनर त्यो मर्सिडिज कार लिएर जान्छन् र त्यो केटाले त्यो भिजिटिङ कार्डलाई हेर्दै उसले मनमा नै सोच्छ, यो व्यक्तिले मलाई यति छिटो कसरी यो भिजिटिङ कार्ड दियो? उसले आफ्नो अफिसमै बोलाइरहेको छ, सायद मलाई त्यसले प्रयोग गर्नको लागि होला। अब म धेरै पढेको पनि छैन भने पछाडि मलाई केही प्रयोग गर्नको लागि उसले आफ्नो कामको लागि मलाई प्रयोग गर्नको लागि बोलाएको होला। हुन त त्यो मैले मेरो यो सपनाकै कार हो, यो सपनाकै कार भने पछाडि मैले यो कहिले पनि पुरा गर्न सक्दिनँ, अब कसरी मैले त्यो किन्न सकौँला र? भो यो म जाँदिनँ, यो मेरो यो झुटो सपना, यो बेकारको सपना भनेर चाहिँ उसले चाहिँ त्यो भिजिटिङ कार्डलाई डस्टबिनमा फाल्छ। त्यसको 3 वर्ष पछाडि एउटा फेरि त्यस्तै मर्सिडिज कार आएको हुन्छ अनि त्यो केटाले हेरै गर्छ फेरि पनि। र त्यस पछाडि त्यहाँबाट मर्सिडिजबाट एकजना व्यक्ति आउँछन् र व्यक्ति आइसके पछाडि कृपा गरेर पेट्रोल हाल, किन यसरी हेरिरहेका छौ भन्दाखेरि चाहिँ अनि उसले भन्छ, मलाई यो मेरो सपनाको कार हो भन्दाखेरि चाहिँ अनि ती मर्सिडिजका ओनरले भन्छन्, तिमीलाई एउटा कुरा याद छ 3 वर्ष अघि के भएको थियो? 3 वर्ष अघि यस्तै एउटा मर्सिडिज कार आएको थियो र त्यो मर्सिडिज कार आउने क्रममा म तिम्रै साथी हुँ, अहिले तिमीले मलाई चिनेनौ, तर त्यो बेलामा त्यहाँको त्यो मर्सिडिजको ओनरले तिमीलाई एउटा भिजिटिङ कार्ड दिनुभएको थियो र तिमीलाई भन्नुभएको थियो कि म तिमीलाई बिजनेस सिकाउने छु, तिमी मेरो कम्पनीमा आऊ भनेर भन्नुभएको थियो। त्यति बेला मैले झाडु लाउँदै थिएँ, तिमी भन्दा अलिकति पर मैले झाडु लाउँदै थिएँ र यो कुरा मैले सुनेको थिएँ र तिमीले चाहिँ त्यो भिजिटिङ कार्डलाई डस्टबिनमा फाल्यौ र मैले के रहेछ त एकचोटि गएर बुझ्छु भनेर चाहिँ मैले त्यो भिजिटिङ कार्डलाई लिएर म ती मर्सिडिजका ओनरसँग गएँ र त्यस पछाडि उहाँले मलाई बिजनेस सिकाउनु भयो र अहिले म यो स्थानमा छु र तिमी अहिले पनि त्यही स्थानमा छौ भनेर ती व्यक्तिले भन्छन्। साथीहरू, हाम्रो जीवनमा पनि यस्ता धेरै अवसरहरू आएका हुन्छन्, तर त्यो अवसर आउने क्रममा हामी आफैलाई नै एउटा शङ्का गरिरहेका हुन्छौँ, सायद त्यो व्यक्तिले मलाई प्रयोग पो गर्ने हो कि, सायद म त्यो गर्न कहिले पनि सक्दिनँ होला, कसले सिकाउँछ र म जस्तो व्यक्तिलाई भनेर हामी आफैमा चाहिँ के गरिरहेका हुन्छौँ, दोष दिइरहेका हुन्छौँ। तर साथीहरू, जिन्दगीमा कुनै पनि एउटा अवसर आओस्, कोही पनि व्यक्तिले म तपाईँलाई सिकाइदिन्छु, म उहाँसँग भेटाइदिन्छु, अथवा चाहिँ तपाईँले कुनै पनि एउटा चाहिँ व्यक्तिहरूसँग तपाईँले भेट्ने अवसर पाउँदै हुनुहुन्छ भने त्यो अवसरलाई नगुमाउनुहोस्, किनकि त्यो अवसरलाई तपाईँले सदुपयोग गर्नुभयो भने तपाईँको जिन्दगी जसरी त्यो केटाको भएको थियो, तपाईँको चाहिँ जीवन परिवर्तन हुनसक्छ। एक क्षणले मान्छेको जीवन परिवर्तन हुनसक्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि यस्ता अवसरहरू आएका छन् भने हामी खुला हृदयका साथ, खुला मनले, खुला दिमाग खलाएर हामी एकचोटि सोचौँ, मनन गरौँ र त्यस पछाडि एकचोटि बुझ्नको लागि प्रयत्न गरौँ। त्यस पछाडि त्यो अवसरलाई हामीले सही रूपमा सदुपयोग गऱ्यौँ भने हाम्रो जीवन पनि सफल हुन्छ। आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जाँदै अन्तिममा म सदैव यही भन्छु, बी सिम्पल, बी स्याम्पल। नमस्ते।